नमस्कार म खगेन्द्र जैसी यति बेला हामी यो बिहानी क्षितिज बोर्डिङ स्कुलमा छौँ र बिहानी क्षितिज बोर्डिङ स्कुलमा यति बेला अस्थायी प्रहरी पोस्ट मसुरियाको आयोजनामा ट्राफिक सचेतनामूलक कार्यक्रम भइरहेको छ। यसको भिडियो हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। अस्थायी ट्राफिक प्रहरी पोस्टका असै वीरबहादुर विष्टले यहाँ ट्राफिक सचेतना सम्बन्धी जानकारी दिइराख्नु भएको छ। के भन्ने रहेछ, कुनै छ ट्राफिक, कुनै पनि इन्द्रिय शक्ति वा बाह्य शक्तिबाट उडेर होस् या गुडेर होस् एक ठाउँबाट अर्को ठाउँसम्म पुग्नुलाई नै के भनिन्छ, ट्राफिक भनिन्छ। ट्राफिक हामी होइन है, ल त्यसलाई सुचारु रूपले खटिन, त्यसलाई सुचारु रूपले सञ्चालन गर्न खटिएको नेपाल प्रहरीलाई के भनिन्छ, ट्राफिक प्रहरी। हामी ट्राफिक प्रहरी हौ, हामी ट्राफिक होइनौँ है त। कुनै पनि इन्द्रिय शक्ति वा बाह्य शक्तिबाट एक ठाउँ उडेर होस् या गुडेर होस् एक ठाउँबाट अर्को ठाउँसम्म पुग्नुलाई के भनिन्छ, ट्राफिक भनिन्छ। त्यसलाई सुचारु रूपले सञ्चालन गर्न खटिएको नेपाल प्रहरीलाई ट्राफिक भनिन्छ। अलि हाम्रो पोसाक अलिकति भिन्न हुन्छ नेपाल प्रहरीको भन्दा। हाम्रो सेतो टोपी हुन्छ, सेतो पेन्ट हुन्छ, फुलमा टाई लाग्छ र हातमा लाग्दैन, अनि सेतो पन्जा हुन्छ है। यति भएपछि ट्राफिक प्रहरी बुझिन्छ नि हो। अब यो भयो। अब हाम्रो उद्देश्य भनेको सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने हो। तपाईँ हामी लागेर सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने, कसरी रोकथाम गर्ने, कसरी होला त। सबभन्दा म पैदल यात्रीबाट जान्छु है, बाटोमा कसरी हिँड्ने, हिँड्ने तरिका थाहा छ। हामी कुन साइडमा हिँड्छौँ पैदल हिँड्दाखेरि, राइट साइडमा हिँड्छौँ है, राइट साइडमा हिँड्ने हुन्छौँ हो। हाम्रो हिँड्ने तरिका गलत छ। राइट साइडमा हामी हिँडिरह हुन्छौँ तर हाम्रो हिँड्ने तरिका गलत। हामीले जहिले पनि पैदल हिँड्दाखेरि लेफ्ट साइडमा वा बायाँ साइडमा, किन हो, किन जब हाम राइट कुन साइडमा गाडी चल्छ, राइट साइडमा गाडी गए हुन्छ नि हो। हामी पनि त्यही साइडमा पैदल हिँडिरह हुन्छौँ तर राइट साइडमा पैदल हिँड्दाखेरि नहिँड्नु, हिँड्नु हुँदैन। किनकि हामी हिँडिरह हुन्छौँ पछाडिबाट राइट साइडमा आफ्नो साइडमा सवारी साधन आइरहेको हुन्छ, हुन्छ कि हुँदैन। हामीले पछाडि देख्छौँ, देख्दैनौँ के आइरह हुन्छ। हामी आफ्नै गतिमा हिँडिरह हुन्छौँ र हामीले कहिलेकाहीँ आफ्नो सानो भाइ बहिनी वा बालबच्चाहरूलाई हातमा डोर्याउँदै हिँडिरह हुन्छौँ। हामीले अगाडि मात्र ध्यान हुन्छ, पछाडि ध्यान हुँदैन। त्यही भएर हामीले लेफ्ट साइडमा हिँड्यौँ भने अगाडि हाम्रो विपरीत दिशाबाट आएको गाडीलाई हामीले देख्न सक्छौँ, सक्दैनौँ, सक्छौँ। यदि इन्धन हो गाडीको, सबैको इन्जन हुन्छ, कहिलेकाहीँ अकास्मिक ब्रेक फेल हुनसक्छ, केही हुनसक्छ। यदि नजिक हामी त्यो साइडमा हिँडिरहेछौँ भने विपरीत दिशाबाट आएको गाडीहरूलाई हामीले एक्कासी छल्न सक्छौँ र हामी दुर्घटनाबाट के हुन्छौँ, बस्न सक्छौँ हो कि होइन हो। कुन साइडमा हिँड्नु पर्ने रहेछ हामीले, लेफ्ट साइडमा। अबदेखि भाइ बहिनीहरूले, तपाईँहरूले, तपाईँ लगायत हाम्रो तपाईँको घरमा आमा बुवा दिदी बहिनी छर छिमेकीलाई सबैलाई के भनिदिनु भने, हामीले अहिलेसम्म गलत साइडमा हिँड्दा रहेछौँ, पैदल हिँड्दाखेरि गलत साइडमा हिँड्दा रहेछौँ र अबदेखि हामीले जहिले पनि अहिले जुन दिशामा हिँडिरहेछौँ त्यसको जस्ट उल्टा, हामीले उल्टा कुन साइडमा, लेफ्ट साइडमा हिँड्नुपर्छ भनेर भन्नुहोस् है। यो भयो पैदल हिँड्दाखेरि हो। यसरी हिँड्यो भने के होला, दुर्घटना हुनबाट हामी बच्छौँ नि। तपाईँहरूले बुझ्नुभयो कि नै मैले भनेको यो कुरा, फेरि नौलो कुरा हो है यो।
अनि हामीलाई लाउने कुरा अप्ठ्यारो लाग्छ किनभने गरिराखेको कुरालाई फेरि त्यसको जस्ट उल्टा गर्दा फेरि हामीलाई नौलो लाग्छ हो कि हैन हो हामी अहिले सम्म कुन दिशामा हिँडिराछौं राइट साइडमा हिँडिराछौं भने अबदेखि हामीले लेफ्ट साइडमा हिँड्नु पर्छ लेफ्ट साइडमा हिँड्नको अर्थ हो हाम्रो विपरीत दिशाबाट आएको सवारी साधनलाई हामीले छल्न सक्छौ नजिक भए पनि उनले चाहिँ कुनै गाडीको ब्रेक फेल हुन सक्छ कुनै गाडी त्यतिकै पनि हुन सक्छ र त्यसलाई चाहिँ हामीले त्यो दुर्घटना हुनबाट बच्न सक्छौ छल्न सक्छौ है हो अब त्यसपछि के आयो तपाईहरु सबैसित साइकल छ ल साइकलमा कसरी हिँड्नुहुन्छ भाइबहिनीहरु यो हाम्रो हाइवे जुन महेन्द्र राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्ग भन्छ यसको चौडाई कति हुन्छ 20 फिट हुन्छ र भित्री सडक खण्ड भित्री भित्री रोडहरु कतिको हुन्छ 10 को है 10 फिट हुन्छ अब यो पूर्व पश्चिम राजमार्गको सडकमा 20 फिट हुन्छ भने 10 फिट भनेको एकातिरको 10 फिट भनेको एकातिरको है अब हामीहरु त्यहाँ अब पश्चिमबाट पूर्व जादै छौ भनेपछि हामीले त्यो 10 फिट हुन्छ त्यो 10 फिटमा हाम्रो साइकल यदि मैले साइकल चलाउँछु भने मेरो मात्र हैन त्यो त्यसैमा पैदल यात्री हिँड्छ त्यसैमा मोटरसाइकल पनि हिँड्छु त्यसैमा मोटरसाइकल वाला हिँड्छ त्यसैमा कार वाला हिँड्छ त्यसैमा ट्र्याक्टर वाला हुन्छ त्यसैमा जीप हुन्छ र बस हुन्छ ट्रक हुन्छ सबै हुन्छ है त्यही भएर मैले साइकल चलाउँदा खेरि कसरी चलाउनु पर्ला आफ्नो साइडमा किनारा भएर एकदम किनारामा आफ्नो साइडमा एउटा साइकल चलाउनु तपाईहरु भाइबहिनीहरु कसरी चलाउनु हुन्छ भने अब हुन्छ म बिहान उठ्नुहुन्छ घरबाट आउनुहुन्छ घरबाट आएर भेट हुन्छ साथीभाइहरुको भेट हुन्छ अनि त्यहाँ जम्मट भान्छ अनि सँगै ल स्कुल जाऊ है भन्नुहुन्छ त्यसपछि तीनटा या चारटा साइकल सँगसँगै केमा हुन्छ पाती भन्छ हैन पा पंक्ति भन्छ है पंक्तिमा हिँडै हुन्छ एकको पछि अर्को अर्कोको पछि अर्को यसरी लाइन लाउने त्यसलाई के भन्छ ताती ताती भन्छ है अनि त्यसपछि यसरी नाम गरेर त्यसलाई पंक्ति भन्छ है तपाईहरु पंक्तिमा हिँड्नु हुन्छ हो अनि तै पनि एक हातले साइकल गरायो समात्यो अर्को हातले अर्को साथीको हात समात्दै गफ गर्दै त्यसरी हिँड्ने हो हो त्यसपछि के होला त्यसरी हिँडेपछि के होला एक्सिडेन्ट हुन्छ है दुर्घटना हुन्छ हो त्यही भएर हामीले जहिले पनि साइकल चलाउँदाखेरि कमिलाको ताती भन्छ नि ताती भन्ने थाहा छ हो कमिलाको ताती एकपछि अर्को अर्को पछि तपाईँहरू पहिला गफ गर्नु छ भने गर्नुहोस् त्यहाँनिर भेट भयो तपाईँहरूको त्यहाँनिर गर्नुहोस् जे जे छ पढाइको बारेमा छ कि केको बारेमा छ गफ गर्नुहोस् त्यसपछि हिँड्दाखेरि सडकमा हिँड्दाखेरि कमिलाको तातीमा हिँड्नुपर्छ एकपछि अर्को अर्कोपछि अर्को हिँड्दै गर अनि त्यसपछि विद्यालय विद्यालयमा पुगेपछि अनि तपाईँहरूले गफ गर्न पाउनुहुन्छ सक्नुहुन्छ मजासित गर्नुहुन्छ साइकल चलाउँदाखेरि जहिले पनि कमिलाको ताती तातीमा एउटाको पछि अर्को अर्काको पछि अर्को भएको के हो तपाईँहरूले थोरै मात्र त्यो सडकलाई ओगेट्नु भयो र त्यसपछि अर्को सवारी साधनले पनि आफ्नो ठाउँ लिन्छ र जान्छ अनि के हुन्छ दुर्घटना हुँदैन होइन र हो कसरी चलाउनुहुन्छ तपाईँहरू अब साइकल हो हो अबदेखि भाइ बहिनीहरूले तपाईँहरूले साइकल चलाउँदाखेरि एउटाको पछि अर्को अर्काको पछि अर्को यसरी नै हिँड्दै गर्नुहोला अब तपाईँहरू ठिक छ हिँड्नु भयो अनि त्यसपछि मैले अलिकति बिचमा बिर्से पैदल हिँड्दाखेरि अब त्यति बेला अब तपाईँहरू हिँड्दै गर्नुहुन्छ अब तपाईँहरू उताबाट माथिको भयो यो महेन्द्र राजमार्गबाट अब स्कुल आउने मान्छेहरू उताबाट बाटो काट्नु छ भनेपछि तपाईँहरू कहाँनिर बाटो काट्नुहुन्छ कसरी काट्नुहुन्छ हो धेरै राम्रो थाहा पाएछ जेब्रा क्रसिङ भन्छ नि त्यहाँनिर है जेब्रा क्रसिङ भनेको कस्तो सेतो सेतो रेखा छ नि धर्सा धर्सा भएको हो जहिले पनि पैदल हिँड्दाखेरि तपाईँहरूले जहिले पनि त्यो सेतो रेखा छ त्यो सेतो रेखाबाट नै काट्नुपर्छ र
दुर्घटना हुने कारण एउटा चालकको कारणले भइहाल्यो है चालकको कारणले भइहाल्यो त्यो त चालकै कारण भएन त्यसमा चाहिँ तीव्र गति भन्छ तीव्र गतिको कारणले भइहाल्यो सीट क्षमता भन्दा बढीले पनि हुन्छ सीट क्षमता भन्दा बढी सहरी यात्रुहरू राख्यो भने त्यसको के होला त्यसको सीट क्षमता जति छ त्यति राख्यो भने त्योभन्दा बढी राख्यो भने त्यसको एउटा गाडी खस्न सक्छ त्यसपछि ब्रेक फेल हुन सक्छ हो कि होइन हो त्यसको स्प्रिङले काम नगर्दा स्प्रिङले फेल भइदला त्यसपछि के होला दुर्घटना हुन सक्छ है अनि अर्को कारण के छ भने हामीले यात्रा गर्दाखेरि तपाईँ हामीले यात्रा गर्दाखेरि हामीले बसमा चढ्नु पर्यो है अब हामीले यहाँबाट धनगढी जानु छ भनेपछि हामीले बसमा चढ्नु पर्यो कुन साइडमा आउँछ बस धनगढी जाँदाखेरि कुन साइडमा आउँछ लेफ्ट साइडमा आउँछ नि है हामीले कहाँनिर चढ्छौँ त्यो चोकनिर चढ्छौँ होइन अब चोकमा चढ्छौँ चढ्न त चढ्छौँ तर के गर्छौँ भने हामीले चढ्दाखेरि बस त्यो त रोकिङ दिनु पर्यो एकदम उसले रोक्छ रोकेपछि मजासित चढ पहिला भित्रको मान्छे त्यहाँ झर्ने मान्छेलाई झर्न दिनु पर्यो होइन झर्न दिनु पर्यो त्यसपछि हामीले के गर्नु पर्यो झर्ने मान्छेलाई झर्न दिइसकेपछि हामीले भित्र पस्नु पर्यो हो केही न भन्नुहोस् नभए के हुन्छ भने हामी भित्र आपत हुन्छ हामीले भित्र जाँदाखेरि बाहिर भित्रबाट बाहिर आउने कुनै बुढो पाएको मान्छे छ भने त्यो ढोकाबाट पनि खस्न सक्छ त्यसपछि त्यो पनि त दुर्घटना हो नि त हो केही न भन्नुहोस् त हो त्यही भएर हामीले पहिला गाडी उठ्न दिनु पर्यो त्यसपछि भित्रको मान्छेलाई बाहिर झर्न दिनु पर्यो त्यसपछि हामीले झरिसक्यो भने अनि बन्न चाहिँ भित्र गएर अनि बस्नु हो हतार गर्नु हुँदैन हामीले यानकि चल्दा चल्दै गाडीमा चाहिँ माथि चढ्नु भएन अब झर्दाखेरि पनि त्यही होला झर्दाखेरि के होला भन्नुहोस् त के गर्नु भन्नु झर्दाखेरि हामीले कुन ठाउँमा झर्ने हो पहिला कुन ठाउँमा हामी कुन ठाउँ सम्बन्धित ठाउँमा चाहिँ त्यसमा सहचालक हुन्छ सहचालक हुन्छ कन्डक्टरै भन्छ सहचालक हुन्छ चालक र सहचालक हुन्छ है सहचालकलाई हामीले पहिला जानकारी दिने म यो ठाउँमा झर्ने हो है म यो ठाउँमा झर्छु आफ्नो गन्तव्य स्थानभन्दा पाँच मिनट पहिला नै भनौँ न एक किलोमिटर अगाडि नै उहाँलाई जानकारी गरिदिनुहोस् म यो ठाउँमा झर्ने गाडी गरिदिनुहोस् है त्यहाँ चोकहरूमा त भर्सक रोड्छ नि गाडी चालकले रोकिहाल्नुहुन्छ यदि चोक नै छैन भने बिचमा झर्नु छ भने पाँच मिनट अगाडि एक किलोमिटर या अगाडि नै तपाईँले उहाँलाई जानकारी गराउनु पर्यो सहचालकलाई म यो ठाउँमा झर्ने गाडी गरिदिनु होला है त्यहाँनिर भनेपछि उहाँले रुक्नुहुन्छ चालकले रुक्नुहुन्छ सहचालकले चालकलाई भन्नुहुन्छ जानकारी दिनुहुन्छ र अनि चालकले रोक्नुहुन्छ रोक्यो भने त्यहाँ हिँड्दा हिँड्दै गाडी रोकेपछि मात्र बल्ल झर्नुहोस् त्यहाँ नरोकिकन नझर्नुहोस् है यदि चल्दा चल्दै हामीले माथिबाट तल झऱ्यो भने के हुन्छ गाडीको गति बढिरहन्छ हाम्रो एक खुट्टा माथि हुन्छ एक खुट्टा तल भुइँमा हुन्छ र अनि त्यसपछि हामी के हुन्छौँ पछाडिन्छौँ हो हुन्छ कि हुँदैन भन्नुहोस् तपाईँहरूले देख्नु भयो होला धेरै ठाउँमा त्यो भएको छ कि छैन त्यसरी पनि दुर्घटना भए हुन्छ हो र अर्को कुरा झर्दाखेरि हामीले झर्दाखेरि विपरीत दिशाबाट आइराखेको गाडीको पनि ध्यान दिनुपर्छ धेरै जसोले पछाडिबाट बाटो काट्ने गरेका हुन्छ अब परस्पर यो साइडको बायाँ साइड मैले दाहिने साइड जानु छ भने म बायाँ साइडमा झरेँ त्यसपछि मैले बाटो क्रस गर्नु छ दाहिने साइडमा भनेपछि हामीले नहेरिकन कहिलेकाहीँ एक्कासी हतार हतार बसबाट झरिहाल्छौँ र बाटो क्रस गर्न खोज्छौँ त्यो होइन पहिला दुइटैतिर हेर्नुहोस् दायाँ र बायाँ हेर्नुहोस् झरिसकेपछि त्यसपछि अनि बल्ल चाहिँ बाटो क्रस गर्नुहोस् हो कि होइन हामी मात्र होइन हाम्रो सबैलाई भन्नुपर्छ आमा बुवा दाजुभाइ दिदी बहिनी छर छिमेकी सबैलाई भन्नुपर्छ हो कि होइन यति गरेपछि के होला दुर्घटना न्यूनीकरण हुन्छ कि हुँदैन भन्नुहोस् त हुन्छ नि तपाईँको कारणले दुर्घटना न्यूनीकरण हुन्छ हो कि होइन अब
त्यसपछि हामी पैदल हिँड्दाखेरि अनि हाम्रो सानसानो भाइबहिनीहरू हुन्छन् हामी भाइबहिनीहरूलाई अनि बाटोमा हिँडाउँदाखेरि कुन साइडमा कुन कुन हातमा समाउने कुन साइडमा हिँडाउने जहिले पनि तर हामीले के गरेर हुन्छ धेरैले देख्नु भयो होला आफ्नो छोराछोरी आफ्नो भाइ बहिनीहरूलाई जहिले पनि माया गरेर हुन्छ आफ्नो प्राणभन्दा प्यारो छोराछोरी हुन्छ सबैले माया गरेर हुन्छ त्यही भएर उसको खुट्टामा अनि तर के हुन्छ मच्छी हुन्छ ग्राइबर हुन्छ ढुङ्गा माटो हुन्छ भनेर चिप्लो बाटो अब सडकको चिप्लो हुने भयो नि त जहिले पनि राइट साइडमा समाते हुन्छ तपाईँहरूले देख्नु भयो होला पाल्न छ सानो भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई दाहिने साइडमा नै समाते हुन्छ हो कि कहिले काहीँ तपाईँहरूको ध्यान अन्तै कहाँ हुन्छ त्यहाँ मोबाइल कानमा कसैको फोन आयो अनि मैले फोन गर्नु छ र मेरो ध्यान त्यो फोनमा छ हातबाट बच्चाको हात छुटिसकिहाल्छ छुट्याइहाल्छ र बच्चा रोडमा कुद्छ र अनि त्यसपछि उता कति सवारी साधन आएर दुर्घटना हुन्छ हो कि होइन भन्नुहोस् त्यही भएर लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा छ भनेपछि त्यसले त रोडसम्म त जान्छ यतैतिर जाला नि त गयो भने होइन त्यही भएर जहिले पनि हामीले बाटोमा हिँडाउनु छ सानसानो बच्चाहरूलाई हिँडाउनु छ भने जहिले पनि लेफ्ट साइडमा मात्र हिँडाउनु बायाँ आदेश समातेर लेफ्ट साइडमा हिँडाउनुपर्छ हो यो कुरा पनि तपाईँहरूले गाउँघरमा छर छिमेकीमा घरमा चाहिँ सेयर गर्नुपर्छ हो कि होइन अब अरू दुर्घटना हुने कारण अरू के होला एकदम सही अब मादक पदार्थ सेवन गरिसकेपछि सवारी साधन चलाउनु हुँदैन त्यसले गर्दाखेरि के हुन्छ दुर्घटना हुन्छ किन हुन्छ होला मादक पदार्थ सेवन गरेर गाडी नचलाउनु भन्नुहोस् त मादक पदार्थ सेवन गरेपछि के हुन्छ मान्छेको अवतल हुन्छ है त्यसले के देख्छ भनेपछि अब मैले उता एउटा मान्छे छ उता भनेपछि मैले मोर्छ मादक पदार्थ सेवन गरेको छु भने मैले तिनवटा देख्छु त्यो है तिनवटा देख्छ अनि सानो रोडलाई फ्राकिलो देख्छ त्यसले है त अनि एउटा हो एउटैलाई तिनवटा देख्छ त्यसले र रोड फ्राकिलो देख्छ अनि त्यही भएर उसले के सोध्छ भनेपछि त्यो त फ्राकिलो बाटो छ उताबाट अर्को विपरीत दिशाबाट आइसकेको गाडीले क्रस गर्छ होला मैले पनि क्रस गर्न सक्छु भन्ने उसले सोध्छ र अनि त्यसपछि के हुन्छ साँगुरो हुन्छ बाटो दुर्घटना हुन्छ अर्को कारण उसले धेरै खान्छ भने शक्ति जुन शक्ति हुन्छ हामीमा इनर्जी हुन्छ शक्ति त्यो शक्ति के हुन्छ सकिन्छ है लस हुन्छ हो कि होइन त्यो शक्ति सिद्धिन्छ र त्यसपछि हामीले कहीँतिर गाडी बन्द हो भनेपछि हामीले त्यसलाई चाहिँ स्टार्ट सुचारू गर्न सक्दैनौँ हो सक्दैन किनभने हाम्रो त्यो शरीरले कामै गर्दैन हो त्यसपछि हामी त्यहीँनिर पल्टिन्छौँ अब मोटरसाइकल स्टार्ट गर्न नसकेपछि के होला पल्टिँदैन त्यसपछि दुर्घटना हुँदैन दुर्घटना हुन्छ अनि रोडमै पल्टिन्छ अनि उताबाट रोडमा सवारी साधन आउँछ र एक्कासी चाहिँ त्यहाँनिर देखिँदैन अनि त्यसपछि त्यो किचिन्छ र दुर्घटना हुन्छ हो अनि अर्को कुरा केले होला भन्नुहोस् त छाडा चौपाइयो भनेको छ हाम्रो अहिले सब छाडा चौपाइयो भनेको जुन हाम्रो गाई गोरुहरू रोडमा छन् यसले के भइरहेछ सबभन्दा बढी दुर्घटना भइरहेछ रातको समयमा तपाईँहरूको कालो गाई छ भने गाई गोरु छ भने देखिन्छ देखिँदैन है अब हामीले के गरेका छौँ भरसक चाहिँ अब तपाईँहरूले भन्नुहोस् घरमा भन्नुहोस् आमा बुवाहरूलाई सबैलाई हामीले त्यसको जे जे उपभोग गर्ने त्यति बेला गऱ्यौँ त्यसपछि हामी रोडमा छोडेको छ मैले नछोड्नुहोस् पाप लाग्छ गाईको है भन्नु पऱ्यो घरमा भन्नु पऱ्यो तपाईँहरूलाई भने है फेरि मैले
घरमा भन्नु पर्यो है त वर्षक चाहिँ छाडा चौपाई चाहिँ छाडा चौपाईले दुर्घटना हुन्छ गाई गोरु छ भने उले जति दिन सम्म जे दिन्छ हामीलाई त्यो चाहिँ हामीले उपभोग गरेर त्यसपछि नदिने भने नसकिदैन त्यसपछि हामीले छोड्या हुन्छ त्यो हामीलाई पाप लाग्छ त्यसले गर्दाखेरि ठुलो दुर्घटना भइरहेछ हामीले हेर्नुस् त एउटा त पाप लागेछ हो कि हैन भन्नुस् अनि त्यसपछि अर्काको ज्यान गइरहेछ अनि त्यसको पनि ज्यान गइरहेछ एउटा कारणले गर्दाखेरि कति नोक्सान भइरहेछ भन्नुस् त हो हो कि हैन हो त्यो पनि नोक्सान त्यसै कारणले गर्दा अनि अर्को कुरा हामीले आज पनि बरसातको समय छ बरसातको समयमा हामीले गाई गोरु कहाँनिर गर्ने हुन्छौँ रोडको किनारामा लामो डोरी बनाएर हामीले रोड किनारामा गरे हुन्छौँ हो कि होइन बिहानै हामी उठ्छौँ आमाले भन्छन् ए फलाना ए रामे ए सामे त्यो गाईलाई नगेर त्यो रोड किनारामा बाँध्ने त भन्छन् हो तपाईँहरूले पनि बाँध्या हुन्छ बाँध्या छ भोलि त कि कसैले बाँध्दैन त्यहाँ रोड किनारामा कसैले बाँध्दैन र बाँधेको देखे पनि तपाईँहरूले भन्नुहुन्छ यो नबाँध्नुहोस् हो त्यसले गर्दाखेरि के भइरहेछ दुर्घटना भइरहेछ अब साइकल यात्री या पैदल यात्री पनि दुर्घटना हुनसक्छ त्यो गाई गोरुले गर्दाखेरि तपाईँहरू रोड किनारामा त्यसलाई लामो डोरी गरेर बाँधेको छ भने हामी यताबाट हिँडिरहेछौँ आफ्नै धुनमा हिँडिरहेछौँ भनेपछि कुनै गाई गोरु त्यो उम्रने हुन्छ नि हो कि होइन सिंह हान्छ त्यसले हो एक्कासी आएर सिंह हान्छ भने त्यो पनि के हो दुर्घटना होइन दुर्घटना हो एक्कासी हामी साइकल चलाइरहेछौँ एक्कासी त्यो गाई गोरु तर्सेर आयो भने साइकलमा ठोक्यो त्यो पनि के हो दुर्घटना हो मोटरसाइकल पनि ठोकिदियो त्यो पनि दुर्घटना हो कि होइन भन्नु हो त्यही भएर आजदेखि रोड किनारामा जस जसका घरहरू छन् र तिन तपाईँहरूले घरमा गएर आमा बुवालाई सडक किनाराको रोड किनारामा गाई गोरुहरू नबाँध्नुहोस् भनिदिनु पर्यो है त्यसले के हुन्छ दुर्घटना कम हुन्छ दुर्घटना हुँदैन नबाँध्यो भने त दुर्घटना नहोला नि त होइन हो अब अरू के छ तपाईँहरूले सिक्नुपर्ने म अर्को दिन पनि आउँछु फेरि अहिलेको अहिले तपाईँहरूले जुन बताए मैले सबै सोच्छु पट्ट गरिराख्नु अनि तपाईँहरूले सडकमा पनि त्यो चाहिँ देखाउने हो है सिकेका कुराहरू तपाईँले प्र्याक्टिकल गर्ने हो त्यहाँ है हो कि होइन मैले हेर्छु बाटोमा सबैलाई भाइ बहिनीहरूलाई हेर्छु र म फेरि एक एक गरेर त्यहाँ म चिन्छु अनि आएर फेरि दोस्रो दिन म यो भाइले यस्तो गरेको छ भनेर तपाईँहरूलाई उठाएर भन्छु त्यसको लाज होइन हुन्छ कि होइन सरलाई पनि रिपोर्ट गर्छु र उठाउँछु भन्नु है त्यही भएर नमुना सिटिस इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थीहरू हेर्नुहोस् त कति राम्रो छन् सरी नियमको कसरी पालना गरिरहेछन् भन्ने गर्दोस् है हो कि होइन अनि अरू स्कुलको विद्यार्थीहरूलाई पनि तपाईँले नमुना देखाउनु पऱ्यो किनभने तपाईँ यहाँनिर बजार एरियाको स्कुल भयो हो कि होइन तपाईँहरूले देखाउनु पर्छ नमुना देखाउनु पर्छ फेरि अर्को दिन पनि हामी आएर तपाईँहरू हामी यसरी नै सल्लाह गर्छौँ दुर्घटना न्यूनीकरण गर्न सल्लाह गर्छौँ हो तपाईँहरूलाई यसको बारेमा थाहा नभएको के के उपभोग चाहिन्छ चाहिँ लाइसेन्स दिनु भन्ने थाहा छ होला अहिले तपाईँहरूलाई खासै यो त्यति आवश्यक छैन हो म फेरि पनि तपाईँहरूलाई उसमा चाहिँ अहिले पढाएको भन्दा फेरि पनि मैले अझै तपाईँहरूलाई सिकाउँदै जानेछु आज मलाई यसरी समय दिनुभएकोमा यस सिटिस इङ्ग्लिस बोर्डिङका गुरुपक्ष तथा सुनौलो एफएमका प्रबन्ध तथा महानिर्देशक ज्यूहरूमा फेरि पनि म हार्दिक कृतज्ञता गर्दछु र फेरि पनि हामीले दुर्घटना न्यूनीकरण कसरी र के गरी न्यूनीकरण गर्ने भन्ने सुझाव सल्लाह दिँदै गर्नेछु धन्यवाद